नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाईं अहिले एभी न्यूज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। मन्त्री परिषदको बैठक आज साँझ बस्दै संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेजीको निर्णय गरिने। श्रीराम सुगर मिल्सका 3 सञ्चालक विरुद्ध पक्राउ पूर्जी जारी। किसानको बक्यौता फर्च्युट नगरेको आरोप। राज संस्था पुनर्स्थापनाका लागि राप्रपाद्वारा आन्दोलन घोषणा। पुस 15 देखि 25 सम्म जिल्ला सदरमुकाममा जनप्रदर्शन गरिने। नौ महिनादेखि ठप्प काठमाडौँ नयाँ दिल्ली उडान सुरु। दुवै देशले दैनिक 2वटा उडान भर्ने। र ईयूका 27 मुलुकले एकै दिन कोरोना विरुद्धको खोप अभियान सुरु गर्ने। फाइजरको खोपलाई अनुमति दिन अर्को साता बैठक। अब खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषदको बैठक सम्बन्धी प्रसङ्गबाट। संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारिज सम्बन्धी निर्णय गर्न मन्त्री परिषदको बैठक आज बस्दैछ। प्रधानमन्त्री केपी ओलीले साँझ 6 बजेका लागि मन्त्री परिषद बैठक आह्वान गरेका हुन्। राष्ट्रपतिद्वारा जारी संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज गर्नका लागि फेरि अर्को अध्यादेश ल्याउनु पर्ने कानुनी प्रावधान अनुसार बैठक बस्न लागेको हो। बुधबारको नेकपा स्थायी कमिटी बैठकले राष्ट्रपतिबाट जारी भइसकेको उक्त अध्यादेश फिर्ता लिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार मन्त्री परिषद बैठकले पुरानै कानुन बेउटाउन अर्को अध्यादेश ल्याउन लागेको हो। सत्तारूढ नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच आज पनि छलफल हुँदैछ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता र संसदको विशेष अधिवेशन बोलाउन प्रस्ताव लैजाने सहमति भएसँगै पार्टीका अन्य विवादास्पद विषयमा सहमतिका लागि दुई नेता जुट्न लागेका हुन्। विवादको विषय बनेको दाहालले ओलीमाथि आरोप लगाउँदै पेश गरेको राजनीतिक प्रतिवेदन र त्यसमा ओलीको प्रत्युत्तरबारे पनि आज छलफल हुनेछ। ओलीले सो प्रतिवेदन खारिज हुनुपर्ने अडान राख्दै आएका छन् भने दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्ष त्यसमा स्थायी समितिमै छलफल हुनुपर्ने पक्षमा छन्। प्रस्ताव फिर्ता गरेर संयुक्त प्रस्ताव आगामी स्थायी समिति बैठकमा पेश गर्ने मध्यमार्गी प्रस्ताव ओली पक्षले दाहाल समक्ष राखे पनि त्यसमा सहमति जुटेको छैन। दुवै अध्यक्षको छलफलपछि संवैधानिक परिषदको बैठकको समेत टुङ्गो लाग्ने बताइएको छ। प्रधानमन्त्री ओलीले आजै संवैधानिक परिषदको बैठक पनि बोलाएका छन्। संवैधानिक परिषदको नियुक्तिमा पार्टीले सिफारिस गर्नुपर्ने माग नेकपामा उड्दै आएको छ। रौतहटको महमदपुर गरुडामा रहेको श्रीराम सुगर मिल्सका सञ्चालक सहित 3 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। रौतहटका उखु किसानको बक्यौता रकम भुक्तानी नगरेको भन्दै उखु उत्पादक सङ्घ समेत 46 किसानहरूले श्रीराम सुगर मिल्सका सञ्चालकमाथि जिल्ला प्रहरी कार्यालयमा बुधबार ठगी मुद्दा दायर गराएका थिए। सोही मुद्दामा जिल्ला अदालत रौतहटले श्रीराम सुगर मिल्सका सञ्चालक सहित 3 जनाको विरुद्ध पक्राउ पूर्जी जारी गरेको हो। श्रीराम सुगर मिलका सञ्चालक हितेश कोल्छा, सञ्चालक विशाल अग्रवाल र श्रीराम सुगर मिल्स गरुडाका कार्यकारी उपाध्यक्ष पद्मकान्त झालाई पक्राउ गर्न पूर्जी जारी भएको हो। पक्राउ पूर्जी जारी भएका व्यक्तिहरूको खोज तलासका लागि आवश्यक समन्वय भइरहेको प्रहरीले जनाएको छ। पक्राउ पूर्जी जारी भएका 3 जनाले किसानको बाँकी बक्यौता फर्च्युट नगरी मिल बन्द गरेर किसानलाई ठगेको आरोप किसान सङ्घले लगाएको छ। मिलले आर्थिक वर्ष 2071-72 को 12 करोड, 75-76 को 28 करोड 50 लाख र 76-77 को 50 लाख रुपियाँ गरी 41 करोड रुपियाँ भुक्तानी नदिएको उखु उत्पादक सङ्घ रौतहटका वरिष्ठ उपाध्यक्ष राम प्रमोद यादवले बताए। मिलले किसानहरूको रकम नतिर्ने उद्देश्यले गत साउन 11 गते उद्योग बन्द भएको सूचना टाँस गरेको थियो। त्यसपछि मिल सञ्चालक सम्पर्कविहीन भएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको माग राख्दै सरकार विरुद्ध प्रदर्शन गर्ने भएको छ।
अध्यक्ष कमल थापाको अध्यक्षतामा बसेको राप्रपाको सचिवालय कार्यव्यवस्था समितिको बैठकले भ्रष्टाचार, धर्म परिवर्तन र कोरोना महामारी नियन्त्रणका विषयमा प्रदर्शन गर्ने निर्णय गरेको हो। अध्यक्षद्वय पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी समेतको उपस्थिति रहेको बैठकले बेरोजगारी समस्या समाधान लगायतका विषयमा सरकारको असफलता एवं उदासीनताको विरुद्धमा जनप्रदर्शनको घोषणा गरिएको हो। पुस 12 गते सम्पूर्ण 77 जिल्ला सदरमुकाममा जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाउने र 15 देखि 25 गतेभित्र जिल्ला सदरमुकाममा जनप्रदर्शन गर्ने निर्णय गरेको हो। राप्रपाले पुस 12 गतेदेखि 21 गतेसम्म जिल्ला सदरमुकाम र ठूला सहरमा मोटरसाइकल र्याली गर्ने जनाएको छ। चौथो हप्तादेखि दोस्रो चरणका कार्यक्रम घोषणा गर्ने राप्रपाको तयारी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सत्तारूढ दल नेकपाको विवादलाई गाई जात्राको संज्ञा दिएका छन्। अध्यक्ष थापाले ट्विट गर्दै प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको पार्टीगत विवादले आफूहरू जस्ता राज संस्था सहितको लोकतन्त्र पक्षधरलाई समेत लाज लागेको बताएका हुन्। ओली र दाहालको विवादप्रति लक्षित गर्दै अध्यक्ष थापाले गाई जात्रा बन्द गर्न, लोक लज्जाको त ख्याल गर्न आग्रह गरेका छन्। दुवै नेताले गणतन्त्रको धज्जी उडाएको र हिजो हिमालय पर्वत जस्तो भीमकाय व्यक्तित्व खिया परेर अहिले धुलीसात भइरहेको थापाको टिप्पणी छ। सत्तारूढ नेकपाभित्र देखिएको पछिल्लो विवादप्रति लक्षित गर्दै थापाको पछिल्लो भनाई आएको हो। 9 महिनादेखि ठप्प रहेको काठमाडौँ नयाँ दिल्ली उडान आजबाट सुरु भएको छ। नेपाल वायु सेवा निगमको एयरबस A320 विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आज बिहान 11 बजे दिल्लीका लागि प्रस्थान गरेको हो। 8 जना बिजनेस क्लास र 138 जना इकोनोमिक क्लासका यात्रु लिएर विमान दिल्ली उडेको हो। काठमाडौँ नयाँ दिल्ली गन्तव्यमा नेपाल भारत दुवै देशले दैनिक 2वटा उडान भर्ने निगमले जनाएको छ। महामारीभन्दा अघिसम्म निगमले दिल्लीका प्रत्येक दिन 2वटा उडान भर्दै आएको थियो। भारतले भने डिसेम्बर 24 तारिकबाट काठमाडौँ उडान भर्ने बताएको छ। कोरोना भाइरस संक्रमणपछि जारी उडान प्रतिबन्ध फुकुवा गर्दै अन्तर्राष्ट्रिय उडानका लागि गत साता भारतले सहमति दिएको थियो। कोरोना संक्रमणका कारण चैत 11 गतेबाट नेपाल भारत उडान बन्द भएको थियो। त्रिभुवन विश्वविद्यालयले आगामी माघ पहिलो सातादेखि स्नातक तहको तेस्रो तथा स्नातकोत्तर तहको पहिलो वर्षको परीक्षा सञ्चालन गर्ने भएको छ। चैतमा स्थगित गरिएको सेमेस्टर प्रणालीको परीक्षा सकिए लगत्तै स्नातक तथा स्नातकोत्तर तहको परीक्षा गर्न लागेको हो। सेमेस्टर प्रणालीको परीक्षा आइतबारदेखि नै जारी छ। माघको पहिलो साता स्नातकोत्तर तहको पहिलो वर्षको तथा दोस्रो साताबाट स्नातक तहको तेस्रो वर्षको परीक्षा सञ्चालन गरिने परीक्षा नियन्त्रक कार्यालयले जनाएको छ। भौतिक उपस्थितिमा सञ्चालन गरिने परीक्षाका लागि 1,50,000 विद्यार्थीले सहभागिता जनाउनेछन्। प्रत्येक सेमेस्टर वा वार्षिक परीक्षा सम्पन्न भएको 4 महिनाभित्र नतिजा सार्वजनिक गर्ने त्रिवीको लक्ष्य छ। त्रिवीले कोरोना संक्रमणका कारण रोकिएको दीक्षान्त समारोह पनि आगामी सोमबार गर्दैछ। विश्वविद्यालयले विद्यावारिधि, एमफिल र दीक्षान्त पदक तथा पुरस्कार प्राप्त गर्ने विद्यार्थीलाई मात्र सहभागी गराएर दीक्षान्त समारोह गर्न लागेको हो। गत वर्षको तुलनामा यसपटक धान उत्पादन वृद्धि भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार गत वर्षको तुलनामा यसपटक 1 लाख मेट्रिक टन धान बढी उत्पादन भएको हो। गत वर्ष 55,50,000 मेट्रिक टन धान उत्पादन भएको थियो। यो वर्ष झन्डै 56 लाख मेट्रिक टन उत्पादन भएको कृषि मन्त्रालयले जनाएको छ। मौसम अनुकूलता, समयमा सिँचाइ, मल आपूर्ति, धानखेतको क्षेत्रफल वृद्धि लगायतका कारण उत्पादन वृद्धि भएको हो। उत्पादन वृद्धि हुनुको मुख्य कारण खेतीयोग्य जमिनको क्षेत्रफल वृद्धिलाई मानिएको छ। यो वर्ष 13,71,706 हेक्टरमा धान रोपाई गरिएको थियो। सरकारले 5 वर्षभित्र कृषि उत्पादन दोब्बर बनाउने लक्ष्य लिएको छ। सरकारले 15 जिल्लामा धान उत्पादन बृहत कार्यक्रम सञ्चालन गर्दै आएको छ भने झापालाई धानको सुपर जोन घोषणा गरेको छ। आर्थिक वर्ष 2077-78 मा कम्तीमा 60 लाख मेट्रिक टन धान उत्पादन गर्ने लक्ष्य लिएको थियो। 60 लाख मेट्रिक टन धान उत्पादन भएमा देश धानमा आत्मनिर्भर हुने मन्त्रालयको दाबी छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको बिरतामोड शाखाले ढिलो गरी झापा जिल्लामा नयाँ धान खरिद गर्न सुरु गरेको छ। किसानले धान बाली भित्र्याएको झन्डै 2 महिनाभन्दा बढी समयपछि खाद्य संस्थानले धान खरिद सुरु गरेको हो।
जसका कारण अधिकांश किसानले सरकारी मूल्यमा धान बेच्न पाएका छैनन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको बिर्तामोड शाखाले किसानले धान बाली भित्राएको झण्डै 2 महिनाभन्दा बढी समयपछि धानको खरिद सुरु गरेको छ। गत वर्ष शाखाले मङ्सिरको पहिलो साताबाट धान खरिद सुरु गरिसकेको थियो, तर यसपटक मङ्सिरको अन्तिमबाट मात्र धान खरिद सुरु गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको बिर्तामोड शाखाको यस वर्ष 23,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य रहेको छ। कम्पनीका अनुसार यस वर्ष शाखालाई 15,000 क्विन्टल सोना मन्सुली र 8,000 क्विन्टल रञ्जित धान खरिदको कोटा दिएको छ। नेपाल सरकारले चाहिँ जुन समर्थन मूल्य तोकेको छ त्यो तोकेको समर्थन मूल्यमा खरिद गर्नु भनेर हाम्रो अफिसलाई चाहिँ एउटा निर्देशन परिपत्र गर्छ। किसानले धान बिक्री गरिसकेपछि खाद्य संस्थानले बल्ल खरिद सुरु गर्दा जिल्लाका अधिकांश किसानले सरकारी मूल्यमा धान बेच्न पाएका छैनन्। धान खरिद समयमा नगर्दा अधिकांश किसानले गल्ला व्यापारीलाई केही महिना अघि नै धान बेचिसकेका छन्। किसानहरूका अनुसार हिउँदे बालीका लागि मल बिउ किन्न रकम आवश्यक हुँदा धान बेचेर जोहो गर्नुपर्ने हुन्छ। गाह्रो परेको बेलामा टाउलाई नै पैसा माग्नु पर्ने अवस्था पनि हुन्छ होइन। अनि त्यही भएर अब दिनु पनि पर्ने स्थिति हुन्छ सस्तै भए पनि। अब सरकारले त अब बल्ल तोकेको हुन्छ, बल्ल गरेपछि अब किसानले त खाँचो काट्दैन, टाउलाई नै बुझाउनु पर्ने हो। किसानलाई प्रोत्साहन र सुनिश्चित बचतको ग्यारेन्टी गर्न भन्दै सरकारले धानको न्यूनतम समर्थन मूल्य गत असारमै तोकेको हो। तर सरकारी संयन्त्र गाउँ-गाउँमा नहुँदा सरकारले निर्धारण गरेको दरभन्दा सस्तोमा धान बिक्री गर्नुपर्ने बाध्यता किसानसँग छ। यता दरबन्दी अनुसारको कर्मचारी नभएकै कारण गाउँ-गाउँमा धान खरिद बिक्री केन्द्रको स्थापना गर्न नसकिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बिर्तामोड शाखाले जनाएको छ। एकजना महाफु कार्यालय प्रमुख भइगए, अब अर्को लेखा एकजनाले हेर्नुपर्ने छ, एकजनाले गुणस्तर हेर्नुपर्ने छ, एकजनाले स्टोर हेर्नुपर्ने छ र त्योभन्दा पर्याप्त कर्मचारी नभएको हुनाले पनि हामी खरिद जुन डिपो केन्द्र राखेर चाहिँ ठाउँ-ठाउँमा चाहिँ त्यो तरिकाले खरिद गर्न सकेका छैन। यसपटक सोना मन्सुली धानको समर्थन मूल्य सरकारले प्रति क्विन्टल 2,885 रुपियाँ निर्धारण गरेको छ भने रञ्जित धानको समर्थन मूल्य 2,890 रुपियाँ तोकेको छ। सन्तोष नेउपाने, झापा। भोजपुर, देउराली, चखेवा, भन्ज्याङ मध्ये पहाडी लोकमार्ग सडक निर्माणको काम 75%ले सकिएको छ। सो सडक खण्डको 42 किलोमिटर मध्ये 32 किलोमिटर कालोपत्रेको काम सकिएको हो। भोजपुर सदरमुकामको देउराली चोकबाट टेम्के मयुङ गाउँपालिकाको चखेवा भन्ज्याङसम्मको 42 किलोमिटर सडक निर्माणले तीव्रता पाएको छ। आगामी 6 महिनाभित्र काम सक्ने लक्ष्यका साथ काम भइरहेको पुष्पलाल मध्ये पहाडी राजमार्ग योजना कार्यालय 5 थरले जनाएको छ। कालोपत्रे गर्नुपर्ने काम भएकाले चिसो मौसमका कारण काम गर्न कठिनाई भए पनि कामलाई गति दिएको कार्यालयको भनाइ छ। यो 10 किलोमिटर सडक चाहिँ अब हजुर हामीले यहाँ हेरिरहेका छौँ, यहाँ सब बेसको काम सकिसकेको छ, ड्रेन स्ट्रक्चरहरू सबै बनिसकेका छन् र अब यो टेम्परेचरको कारणले अहिले चाहिँ हामी यो कालोपत्रे गर्न सकेका छैनौँ। सडक निर्माण भइरहेको स्थलको जिल्ला समन्वय समिति प्रमुख लक्ष्मण खड्का, प्रमुख जिल्ला अधिकारी वसन्तराज पुरी सहित इन्जिनियरहरूको समूहले अनुगमन समेत गरेको छ। अनुगमनका क्रममा काम तीव्र गतिमा तोकिएको मापदण्ड अनुसार भएको पाइएको जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। हामी नियमित रूपमा अनुगमन गरिरहेका छौँ। प्रत्येक महिना यसको कामको प्रगति कति भइरहेको छ भन्ने हेर्ने, कामको गुणस्तर कस्तो भइरहेको छ भन्ने हेर्ने क्रममा आज पनि हामी यहाँ उपस्थित भएका छौँ। सडक निर्माण सम्पन्न भए पश्चात जिल्लाको विकासमा टेवा पुग्ने जिल्ला समन्वय समिति भोजपुरले जनाएको छ। निर्माणको कामलाई सहज रूपमा सम्पन्न गराउनका लागि कार्यालयको तर्फबाट सहजीकरण गरिरहेको कार्यालयको भनाइ छ। विशेष गरेर निर्माणमा प्रयोग हुने सामग्रीको गुणस्तरमा जोड दिनुपर्ने बताइएको छ। जनप्रतिनिधि त्यसपछि चाहिँ
प्रशासन सबै भइसके पछाडि कम्बाइन क्वालिटीमा चाहिँ कति पनि जाने दायाँ बायाँ गर्नुहुन्न र क्वालिटीलाई चाहिँ राम्रोसँग मेन्टेन गर्नुपर्छ भनेर भनेका छौँ। पटक हामीले चाहिँ सबै साथीलाई राखेर छलफल पनि गरेका छौँ। तामाङ गोल्डन गुड्सले आर्थिक वर्ष 2072-73बाट कामको थालनी गरेको थियो। यस अघि नै निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम थालिएको भए पनि लकडाउन, मौसम लगायतको कारण केही ढिला भएको निर्माण कम्पनीले जनाएको छ। खास गरेर काम गर्ने समय 5 महिना मात्र राम्रो हुने भएकोले काममा केही बाधा पुग्ने गरेको कम्पनीको भनाइ छ। हाम्रो टेम्परेचर एकदमै घटिसक्यो। 15 डिग्री भन्दा मुनि भएपछि हामीले पेमेन्टको काम गर्न मिल्दैन। त्यसले गर्दाखेरि अब हामीले टेम्परेचर सुधार हुन्जेलसम्म कुर्नुपर्छ। सडकको निर्माण लागत करिब 65 करोड रहेको छ। सडक निर्माणको काम 2 प्याकेजमा भइरहेको छ, जसमध्ये पहिलो प्याकेजको काम पूर्ण रूपमा सम्पन्न भएको छ। सडक निर्माणले गति लिएपछि स्थानीयमा उत्साह थपिएको छ। युवराज बिष्ट, भोजपुर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। हिमाली जिल्ला डोल्पामा पाइने खानेकुरालाई ग्राहकसम्म पुर्याउने उद्देश्यले काठमाडौँको दरबार मार्गमा डोल्पाको चुलो सञ्चालनमा आएको छ। सहज रूपले मानिसको पहुँच नपुग्ने डोल्पा जिल्लाको अर्ग्यानिक खानेकुरा ग्राहकको माग अनुसार सुपथ मूल्यमा जुनसुकै बेला पनि पाइने सञ्चालकको भनाइ छ। हाम्रो यो एउटा डोल्पाको अथेन्टिक टेस्ट, एउटा थकालीको टेस्टले गर्दा पनि भयो र अर्को सबै वर्गको ग्राहकले एकदमै एफोर्ड गर्न सक्ने प्राइसमा हामीले सञ्चालन गरेको भएर चाहिँ अलिकति सस्तो र मिठो भन्ने उद्देश्यले कस्टमरहरू आउनुहुन्छ भन्ने हामीले टार्गेट बनाएको छ। डोल्पाको रैथानी जातका मार्सी चामलको खाना, च्याङ्ग्राको मासुको स्वाद डोल्पाली चुलोले ग्राहकलाई दिँदै आएको छ। खानाको टेस्ट पाएँ र मार्सी चामल र च्याङ्ग्राको मासु चाहिँ मलाई धेरै मिठो लाग्यो। अरू ठाउँको भन्दा पृथक र धेरै स्वादिष्ट पनि लाग्यो र हस्पिटालिटी पनि धेरै राम्रो लाग्यो र एउटा मार्जिनल प्राइस पनि राम्रो लाग्यो मलाई चाहिँ। शान्त वातावरणमा गुणस्तरीय खानेकुरा पाइने भएकाले छोटो समयमा ग्राहकको रोजाइमा बस्न सफल भएको बताइएको छ। समान कामको समान पारिश्रमिक हुनुपर्ने माग राख्दै त्रिवीका आंशिक प्राध्यापकहरू आन्दोलित भएका छन्। वर्षौंदेखि काम गरिरहेका आंशिक प्राध्यापकहरूको बौद्धिक शोषण भएको भन्दै प्राध्यापकहरू आन्दोलित भएका हुन्। एक शैक्षिक सत्र पूरा गरेका सम्पूर्ण आंशिक प्राध्यापकहरूलाई करार गर्नुपर्ने उनीहरूको माग रहेको छ। 15 वर्षबाट आन्दोलन जारी रहेको उल्लेख गर्दै प्राध्यापकहरूले सम्झौताहरू भए पनि कार्यान्वयन नभएको गुनासो गरेका छन्। आफ्ना मागहरू पूरा नभएसम्म आन्दोलन जारी रहने प्राध्यापकहरूले चेतावनी दिएका छन्। देशभरका क्याम्पसका प्राध्यापकहरूसँग सम्झौता भए पनि कार्यान्वयन नगर्ने प्रवृत्ति देखिएकोले धरनामा बस्नु परेको प्राध्यापकहरूले बताएका छन्। लामो समयदेखि प्राध्यापकहरू आन्दोलनरत भए पनि समस्या समाधानका लागि त्रिवीले चासो नदिएको बताइएको छ। अहिले 90% बढी कक्षाभार आंशिक शिक्षकहरूले लिनुपर्ने बाध्यता भए पनि काम अनुसारको पारिश्रमिक नपाएको प्राध्यापकहरू भनाइ छ। प्राध्यापक सङ्घले विश्वविद्यालयले ल्याएको निर्देशिका खारेज गर्नुपर्ने, प्राज्ञिक उन्नयनको ग्यारेन्टी गर्नुपर्ने लगायतका मागहरू पनि राखेका छन्। सर्लाही सदरमुकाम मलङ्गवामा रहेको एक प्लाइवुड उद्योगमा गैराती भीषण आगलागी भएको छ। मलङ्गवामा रहेको जय बजरङ्ग प्लाइवुड उद्योगमा आगलागी भएको हो। आगलागीबाट करिब 40 लाख पर्ने एउटा मेसिन र करिब 10 लाख पर्ने 20 वटा एसिड कनेक्टरमा क्षति पुगेको छ। उद्योगमा रहेको काठ लगायतका कच्चा पदार्थ पनि नष्ट भएका छन्। राति 7 बजेपछि भएको आगलागीबाट उद्योगमा 1 करोडभन्दा बढीको क्षति भएको सञ्चालक विकास गोयलले बताए। उद्योगमा लागेको आगो स्थानीय सुरक्षाकर्मीको सहयोगमा नियन्त्रणमा आएको थियो। विद्युत सर्ट भएर आगलागी भएको अनुमान गरिएको छ। आगलागीबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको चाबेलमा फेला परेको शङ्कास्पद वस्तु सेनाको टोलीले निष्क्रिय बनाएको छ।
आज बिहान चक्रपथ सडक खण्ड अन्तर्गत गोपीकृष्ण हल नजिकै धोबी खोला पुलमा राखिएको शङ्कास्पद वस्तु सेनाले निष्क्रिय पारेको हो। प्रहरीले चाबेलमा भेटिएको शङ्कास्पद वस्तु झोला मात्रै रहेको र बम नभएको जनाएको छ। शङ्कास्पद वस्तु फेला परेपछि सो क्षेत्रमा करिब 1 घण्टा यातायात अवरुद्ध भएको थियो। सेनाले शङ्कास्पद वस्तु निष्क्रिय पारेपछि यातायात सुचारू भएको छ। शङ्कास्पद वस्तु कसले राखेको हो भन्ने विषयमा अनुसन्धान भइरहेको काठमाडौँ प्रहरीले जनाएको छ। नेपालका सेफ सन्तोष शाह बीबीसी मास्टर सेफ 2020 प्रतियोगिताको शीर्ष 3मा पुग्न सफल भएका छन्। बीबीसी 1मा बुधबार राति प्रसारित फाइनल राउन्डको दोस्रो चरणमा उनी अघिल्लो चरणका लागि छानिएका हुन्। शाहले उत्कृष्ट 3मा पुग्नका लागि भुटेको चिउरा, भुटेको खुर्सानी र नुन गोल्डेन पुरी, गङ्गटाको तरकारी, साँधेको भटमास, रायोको साग, जिम्बुले छानेको पोलेको खसीको मासु, पुदिना पराठा, क्रिस्पी प्याज बनाएका थिए। उनको पाककलाको निर्णायकहरूले समेत खुलेर प्रशंसा गरेका थिए। नेपालको सिराहाका शाहले फाइनलमा पनि नेपाली खानाकै परिकार बनाउने तयारी गरेको जानकारी दिएका छन्। प्रतियोगिताको फाइनल आज हुँदैछ। अन्तिममा पुगेका 3 मध्ये 1 जना सेफ मास्टर सेफ च्याम्पियन हुनेछन्। प्रतियोगितामा 32 जना सेफहरू बीच सुरु भएको थियो। कोरोनाका कारण बन्द गरिएको नेपाल भारत बीचको सीमा खुलाउन माग गर्दै खुला सीमा संवाद समितिले विगत 20 दिनदेखि आन्दोलन गर्दै आएको छ। तर लामो समयको प्रदर्शनका बावजुद सीमा नखोलिएपछि सीमा क्षेत्रका बासिन्दाको शास्ति बढ्दै गएको छ। दर्शकबिन यतिखेर हामी वीरगञ्जको मुख्य सीमा नाका शङ्कराचार्य गेट अगाडि भनौँ वा मुख्य भन्सारमा भनौँ त्यहाँ अवस्थित छौँ, जहाँ 20 दिनदेखि भारत नेपाल खुल्ला सीमा संवाद सङ्घले आफ्नो धारणा दिँदै आएको छ। धारणा भने कोभिड महामारीको क्रममा बन्द गरिएको भारत नेपालको सीमा खुल्ला गर्नुपर्ने माग उहाँहरूको रहेको छ। तर नेपालका विभिन्न भूभागहरू, विभिन्न खुला सिमानाहरू अहिले सुचारू गरिए तापनि यो नेपाल भारतलाई जोड्ने मुख्य प्रवेशद्वारको रूपमा रहेको शङ्कराचार्य गेट र भारत नेपाल वीरगञ्ज रसौल सीमा अहिलेसम्म बन्द छ। क्रमिक रूपमा हेर्ने हो भने रिक्सा, ठेला, टाङ्गा र पैदल यात्रीहरू हजारौं संख्यामा भारत नेपाल ओहोर दोहोर गर्ने गर्दछन्। नेपाल चाहिँ तपाईँको पर्यटकीय रूपमा पनि एकदमै ध्वस्त भएको अवस्था छ, किनभने तपाईँको नेपालमा आउने 70% पर्यटक तपाईँको भारतबाट नै आउने हो। त्यस कारणले यो सीमा बन्दको हालतले तपाईँको भारतको कतैबाट चाहिँ तपाईँको पर्यटकहरू नेपाल भित्र राखेको अवस्था छ। यो पृष्ठभूमिमा हेर्न सक्छौँ, टाङ्गाहरू चलिरहेको अवस्था छ, 2 पाङ्ग्रा गाडीहरू चलिरहेको अवस्था छ। सिमानामा त्यस्ता कुनै पनि किसिमको अवरोध गरिएको छैन। तर अवरोध मात्र एउटा 4 चक्का गाडीमा आम जनता जुन रसकौल भएर भारतका विभिन्न ठाउँमा आफ्नो दैनिक क्रियाकलाप वा व्यक्तिगत व्यापारिक क्रियाकलाप गर्ने जाने गर्दछन्, उहाँहरूलाई विशेष शास्ति परेको छ। अहिले यहाँका नेताहरूले भनिराख्दा यसले गर्दाखेरि सांस्कृतिक पर्यटन र त्यस्तै व्यापारमा पनि असर परेको छ। हामी जोड्न चाहन्छौँ अर्का एकजना वक्तासँग। तपाईँको नाम भन्नु। नेपाल भारत खुला सीमा समाज समूहका संयोजक कृष्ण। अहिले जुन यो आन्दोलन तपाईँहरूले गरिराख्नु भएको छ, सरकारले भनिरहेको कोरोना महामारी छ, भारत तेस्रो चरणको लकडाउनमा पुग्दैछ, तर तपाईँहरू सीमामा बसेर अहिले पनि यो सीमा खोल्नु पर्छ भनेर किन कतिको जाहेर 1 गते खोल्ने निर्णय भएको थियो, 30 गतेसम्म मात्र बन्द गर्ने थियो। तर यो सरकार कति नाकाम छ, यो सरकार कति अजिम्मेवारी बिना जिम्मेवारीको सरकार छ कि आज 1 गते भइसक्यो तर कुनै निर्णय गर्न पाएको छैन। जनता अन्यलमा बसेछ, जनतालाई त अन्यलमा पार्ने काम सरकारको होइन नि। दर्शकबिन, यो नाका भएर राजस्वको कुरा गरौँ भने नेपालको सबैभन्दा बढी राजस्व हुने नाका भनेको वीरगञ्ज भन्छ। यही नाका भएर सरकारले करोडौं अर्बौं रुपियाँ राजस्व उठाउने गर्दछ। अहिलेको परिवेशमा पनि सरकारले राजस्व उठाउने काम गरिरहेको छ। साइकल, पैदल, स्कुल बस जाँदाखेरि कोरोना सर्दैन, तर सहज रूपमा सीमा खोल्यो भने कोरोना सर्छ भनेर यो कस्तो कोरोना हो? राजन रौनियार। पाल्पाको बगनासकाली गाउँपालिकाले युवाहरूलाई 10 लाख रुपियाँसम्म बिना धितो ऋण प्रदान गर्ने भएको छ।
कोरोना त्रासका कारण स्वदेश या विदेशबाट रोजगार गुमाएर फर्किएका र गाउँमा कृषि कर्म गर्न चाहने युवालाई लक्षित गरेर गाउँपालिकाले युवा स्वरोजगार कार्यक्रम अघि सारेको हो। केही गर्छु भन्ने युवाले पुँजीको अभावमा हात खुम्च्याएर अब बस्नु नपर्ने बताइएको छ। गाउँपालिका जमानी तथा सिफारिसमा नेपाल बैंकले 10 लाख रुपियाँसम्म सहुलियत कर्जा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। युवा, दलित, महिला तथा अल्पसंख्यकलाई लक्षित गरी गाउँपालिकाले स्वरोजगार कार्यक्रम अघि सारेको हो। सहुलियत दरमा बिना धितो ऋण प्रदान गर्नका लागि गाउँपालिका र नेपाल बैंक पाल्पाबीच सम्झौता भएको छ। बैंकसँगको सम्झौताले रोजगारीको लागि विदेशी युवाको संख्या घट्ने र कृषि तथा पशु उत्पादनमा वृद्धि हुने गाउँपालिकाको अपेक्षा छ। अनुदानमा वितरित मिनी टेलर बिग्रेर हैरानी बेहोरेका पर्वतका किसानलाई मर्मत तालिमले राहत दिएको छ। पर्वतका स्थानीय तह र कृषि ज्ञान केन्द्रले कृषि यान्त्रिकरण भन्दै वितरण गरेका मिनी टेलर बिग्रेर समस्या भएपछि व्यावसायिक तथा सिप विकास तालिम केन्द्र पर्वतले तालिम सञ्चालन गरेको हो। तालिम पाएपछि मिनी टेलरको न्यूनतम मर्मत गर्न सक्ने बनेको किसानहरूले बताएका छन्। पहिलो चरणमा 40 जना किसानलाई 15 दिने तालिम प्रदान गरिएको छ। मेसिनहरूले काम नगर्ने अवस्था आयो। सानो सानो समस्यालाई थाहा हुन पाइएन। त्यसो हुँदाखेरि यस विकासले राखेको कार्यक्रममा म निवेदक भएर सिक्नलाई निवेदन गरेका थिएँ। अहिले सरले सिकाउँदै हुनुहुन्छ। अब यो सिप हामीसँग पुरा ज्ञान हासिल भयो भने मेसिन कहाँनिर कसरी बिग्रिने रहेछ र कसरी बनाउने रहेछ जहाँसम्म कि जोत्ने किसानले थाहा पाओस् भन्ने मेरो उद्देश्य छ। किसानले ठ्याक्कै खेतमा गएर हलो जोतिराखेको छ, हलो बिग्रेको हो। किसानलाई त्यो जानकारी त छैन कि मेसिन कस्तो कहाँ के भयो भन्ने कुरो। त्यसमा अहिले यो सिकाइले के हुने भयो भन्दा किसानले नर्मली हिसाबमा आफ्नो हलो चाहिँ आफै बनाउन सक्ने सम्भव 15 दिन तालिमले उपलब्धि गराउने भयो। व्यावसायिक तथा सिप विकास तालिम केन्द्रले चालु वर्षमा 160 किसानलाई तालिम दिने लक्ष्य लिएको छ। अहिले मिनी टेलर गएको छ र मिनी टेलर गए पछाडि त्यो चाहिँ बिग्रने समय बिग्रने र बजारसम्म पहुँच पुर्याउनको लागि त्यो निकै खर्चिलो भएर किसानहरू मार्नु पर्नु भएको थियो र किसानहरूको माग पनि त्यो थियो। त्यसैले हामीले यो आर्थिक वर्षमा 15 दिने मिनी टेलर मर्मत 8 वटा तालिम 20 जनाका दरले 160 जनालाई पर्वत बागलुङ र म्याग्दीमा दिने हाम्रो योजना छ। पर्वत बागलुङ, म्याग्दी र मुस्ताङ जिल्लामा माग सङ्कलन गरी तालिम सञ्चालनको तयारी थालिएको कार्यालयले जनाएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले गाउँघरमा उत्पादन हुने फलफुल तरकारीबाट अचार उत्पादन गरी आत्मनिर्भर बनाउन सुरु गरेको छ। नगरपालिकाले वडा नम्बर 10 मा महिलाहरूको आय आर्जनमा वृद्धि गर्न 3 दिने अचार बनाउने तालिम दिएको हो। महिला सञ्जालकी अध्यक्ष मिश्रा आचार्यले स्थानीय स्तरमा उत्पादन हुने वस्तुको प्रयोग गरी अचार बनाउन र त्यही अचार बिक्री गरी महिलाहरूले आम्दानी वृद्धि गर्न सकुन् भनेर तालिम प्रदान गरिएको बताए। तालिममा 30 जना महिलाहरूको सहभागिता रहेको थियो। सोलुखुम्बुको लेखु पिके गाउँपालिका वडा नम्बर 5 भकान्जेमा रहेका चन्द्रज्योति माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको छ। स्टे एट स्कुल नेपालको सहयोगमा विद्यार्थीहरूलाई न्यानो कपडा, खेलकुद र सङ्गीतका सामग्री उपलब्ध गराइएको हो। चिसो बढेसँगै विपन्न बालबालिकालाई विद्यालय जान समस्या नहोस् भनेर न्यानो कपडा उपलब्ध गराइएको स्टे एट स्कुल नेपालका आङ रिन्जी शेर्पाले जानकारी दिए। विद्यालयमा गत वर्ष सोही संस्थाले 1 करोड 90 लाख लागतमा 48 जना विद्यार्थी, 3 जना शिक्षक, कुक र होस्टेल वार्डेन बस्न मिल्ने छात्रावास समेत निर्माण गरेको थियो। संस्थाले आगामी वर्ष थुलुङ दुधकोशी गाउँपालिकामा रहेका विद्यालयलाई पनि सहयोग गर्ने योजना बनाएको छ। पछिल्ला केही वर्ष यता नेपालमा पनि कपाल प्रत्यारोपण प्रतिको आकर्षण बढ्दो छ। विभिन्न कारण कपाल नउब्राउने, दुर्घटनाबाट कपाल झर्ने समस्याका लागि मात्र नभएर तालुपनाबाट छुटकारा पाउनका लागि समेत प्रत्यारोपण गर्नेको संख्या बढेको हो। कपालले मानिसको सौन्दर्य बढाउने काम गर्छ। स्वस्थ सुन्दर कपालले सौन्दर्य मात्र नभई सम्पूर्ण व्यक्तित्वमै प्रभाव पार्ने गर्दछ। तर हर्मोनको असन्तुलन र वंशाणुगत लगायतका कारणले कपाल छर्ने समस्या देखिन सक्छ। आवश्यक भन्दा बढी कपाल छर्नाले कपाल पातलो हुने मात्र नभएर यसले तालुपना समेत निम्तन सक्छ, जसको समाधानका लागि कपाल प्रत्यारोपण प्रविधि नेपालमा समेत निकै लोकप्रिय बनेको छ।
कपाल प्रत्यारोपण गर्दा प्रत्यारोपण गर्ने व्यक्तिकै शरीरको कुनै भागबाट कपाल ल्याएर टाउकोमा रोपिन्छ। जस्तै टाउकोको पछाडिको भाग, छाती, दारी तथा कहिल्यै नझर्ने भागको कपाल ल्याएर प्रत्यारोपण गरिन्छ। यसप्रति मानिसहरूको आकर्षण पनि बढ्दै गएको चिकित्सकहरू बताउँछन्। हामीले 2015 मा ट्रान्सप्लान्ट सुरु गर्दाखेरि चाहिँ दुईटा च्यालेन्ज थियो कि एउटा चाहिँ हेयर ट्रान्सप्लान्ट हुन्छ र भन्ने मान्छेलाई बुझाउन, अर्को चाहिँ भए पनि नेपालमा हुन्छ र भनेर बुझाउन गाह्रो। अब अहिले चाहिँ सायद जति क्लिनिक्सहरू खोल्दै गयो त्यो सायद मोर मान्छेले ओके अब हुँदो रहेछ अथवा साथीभाइको सर्कलमा हुँदै गइसके पछाडि र नेपालमा पनि अब यत्रो क्लिनिक छ भनिसके पछाडि हेयर ट्रान्सप्लान्ट हुन्छ र होला भनेर चाहिँ बढ्दै गइरहेको छ। अहिले कपाल मात्र नभएर दारी, आँखी भुइँ र कुनै दुर्घटनाका कारण कपाल डढेको स्थानमा समेत कपाल प्रत्यारोपण हुने गरेको छ। कपाल प्रत्यारोपण गर्न करिब 6 घण्टाको समय लाग्ने गर्दछ। एकपल्ट कपाल प्रत्यारोपण गरेपछि जीवनभर कपाल पहिलाकै जस्तै उम्रने गर्दछ। प्रत्यारोपण गरिएको कपाल 2 देखि 3 हप्तामा झर्छ, तर 10 देखि 16 हप्तामा पुनः कपाल बढ्न थाल्दछ। प्रविधिको विकासले सहज र सरल रूपमा कपाल प्रत्यारोपण गरिने भएकाले यसको दीर्घकालीन रूपमा कुनै नकारात्मक असर नभएको चिकित्सकहरू बताउँछन्। साथै नेपालमा अन्य मुलुकको तुलनामा सस्तो र गुणस्तरीय रूपमा कपाल प्रत्यारोपण हुने गरेको छ। हाम्रोमै पनि कपाल प्रत्यारोपण गर्न आउने अहिले अलिकति यो लकडाउनले गर्दाखेरि अलिकति अफेक्टेड भएर नत्र 50% मान्छेहरू त विदेशबाटै आउनुहुन्छ। धेरै जस्तो बाहिर बस्ने नेपालीहरू लगभग मेरोमा 25 वटा भन्दा बढी देशमा आएर चाहिँ कपाल प्रत्यारोपण गराएर गइसक्नु भएको छ। सो म त पोजिटिभ नै छु। कपाल झर्नु र तालुपना आउनु कुनै रोग होइन, तर कम उमेरमै तालुपनाका कारण व्यक्तित्वमा असर पार्ने तथा सुन्दर देखिन कपाल प्रत्यारोपण प्रति आकर्षण बढ्दो छ। यति मात्र नभई सुन्दर बन्नका लागि लेजरको प्रयोग गरी अनावश्यक कोठी, मुसा, जन्मदात लगायतका खत हटाउने क्रम पनि अहिले बढेको देखिन्छ। एबी न्यूज खबरका लागि त्रिगुणा भट्टराई, बस्नेत, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला पूर्वी तथा पश्चिमी तराईका केही भूभागमा हुस्सु र कुहिरो लागेको छ। अपराह्नपछि प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी क्षेत्रको मौसममा बदली हुनेछ भने अन्य स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त साँझ 5:11 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।